नमस्कार बाबु, हामी वेस्ट नेपालको प्रत्यक्ष लाइनमा जोडिएका छौँ र विश्वभरबाट एकैसाथ हेरिराख्नु भएको छ र अहिले विश्व एउटा विशेष सङ्कटको अवस्थामा छ र कोरोना भाइरसले नेपालमा पनि एक किसिमको आतंक फैलाइसकेपछि र नेपाल सरकारले कम्प्लिटली लकडाउन गरिसकेको छ र हामी यही सेरोफेरोमा रहेर र विदेश र त्यसै गरी देशमा हुनुहुने नागरिकहरूको आवाजलाई सम्बोधन गर्ने गरी हामीले अहिले परराष्ट्र मन्त्री ज्यूसँग कुराकानी गर्ने निधो गरेका छौँ र मसँग नेपाल सरकारका चाहिँ परराष्ट्र मन्त्री त्यसै गरी नेकपाका प्रभावशाली नेता प्रदीप ग्यावाली सर प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। सर नमस्कार, तपाईँलाई स्वागत छ। नमस्कार। र सर, यो अहिले जुन हामीले टोटल्ली लकडाउन गरेका छौँ नेपाल र त्यस्तो कम्प्लिटली भएको चाहिँ देखिँदैन, तर सरकारले चाहिँ कम्प्लिटली भनेको छ नि। विश्व स्वास्थ्य सङ्गठनले नेपाल सहित दक्षिण एसियालाई उच्च जोखिममा राखिसकेपछि र दुई दिन अगाडि विदेशबाट आउनुभएका एकजना विद्यार्थीमा चाहिँ कोरोना सङ्क्रमण देखिएपछि, जुन नेपालको हकमा दोस्रो सङ्क्रमण हो, हामीले पूर्व सतर्कताका निम्ति अस्तिदेखि हिजो बिहानदेखि पूर्ण रूपले लकडाउन सुरु गऱ्यौँ। केही सूचनाका कमीहरूले गर्दा के ठाउँहरूमा यसको पूर्ण परिपालना भएको नदेखिए पनि आम रूपमा नेपाली जनताले चाहिँ यो आफ्नै निम्ति हो, हाम्रै सुरक्षाका निम्ति हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ, यसको पालना भएको छ र सबै सुरक्षा कर्मीहरूले पनि उहाँहरूलाई सम्झाइ बुझाइ गरिकन घरबाट अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन सरकारले जारी गरेको आदेशको पालना गर्न, आफू स्वस्थ रहन, आफ्नो परिवारलाई पनि स्वस्थ रहन र समुदाय र राष्ट्रलाई नै स्वस्थ बनाउने यो ठुलो अभियानमा, यो अग्नि परीक्षामा चाहिँ साथ दिन हामीले भनेका छौँ। सुरक्षा कर्मीहरूले त्यही ढङ्गले गरिरहनु भएको छ, यो चाहिँ प्रभावकारी ढङ्गले नै कार्यान्वयन हुन्छ। ओके, र हामी लाइभ पनि दिइरहेका छौँ, विभिन्न युट्युब च्यानलबाट पनि यो लाइभ जान्छ र त्यसै गरी वेस्ट नेपाललाई विश्वभरबाट तपाईँले हेरिराख्नु भएको छ, विदेशमा पनि धेरै युवाहरूले हेरिराख्नु भएको छ। कृपया तपाईँका प्रश्नहरू छन् भने हामी प्रत्यक्ष अहिले परराष्ट्र मन्त्री ज्यू समक्ष राख्न सक्छौँ र म यहाँ सबै भाषामा प्रश्नहरू राखिदिन पनि अनुरोध गर्न चाहन्छु। परराष्ट्र मन्त्री ज्यू, जस्तो दोहा हुँदै चार गतेका दिन चाहिँ तपाईँको काठमाडौँमा प्लेन ल्यान्ड हुन्छ र त्यसै गरी एकजनामा टेकुले सङ्क्रमण छ भनेर चाहिँ जब बाहिर पब्लिस गरिसकेपछि एउटा आतंक चाहिँ फैलिएको छ, होइन, र 200 भन्दा बढी प्यासेन्जरहरू रहेको त्यो प्लेनमा अहिले 135 जनासम्म लगभग हारारीको प्यासेन्जर मात्रै तपाईँहरूको सम्पर्कमा, हाम्रो सम्पर्कमा भनौँ न, नेपाल सरकारको सम्पर्कमा आउनु भएको छ, उहाँहरूको अब छुट्टै व्यवस्थापन होला, तर बाँकी प्यासेन्जरहरू कहाँ गए र यसले त एक किसिमको सङ्क्रमण फैलिएला भन्ने डर त अझै रह्यो नि परराष्ट्र मन्त्रीज्यू। हामीले त्यो ती यात्रुमा सङ्क्रमण देखिसकेपछि त्यो फ्लाइटबाट आउने सबैको डाटा रेकर्ड फलो गरिरहेका छौँ। यहाँले भन्नुभएको जस्तो 135 जना जति सम्पर्कमा आइसक्नु भएको छ, उहाँहरूलाई हामीले सुरक्षित रहन, आइसोलेसनमा रहन भनेका छौँ। उहाँहरू सबैको स्वास्थ्य टेस्टको प्रक्रिया पनि सुरु भएको छ र बाँकीलाई पनि हामीले चाहिँ सम्पर्कमा आउनुहोस् भनेर जानकारी गराएका छौँ। उहाँहरूको ठाउँ ठेगानाहरू सबै पत्ता लागेको अवस्था छ, उहाँहरू सम्पर्कमा आउनुहुन्छ। अब भयभीत हुनुपर्ने अवस्था त म त्यस्तो देख्दिनँ, किनभने यो केही दिन भइसकेको छ र यसबिचमा केही लक्षणहरू देखा पर्नुपर्ने हो, त्यस्तो छैन। तर पनि हामीले उच्च सतर्कता अप्नाउनै पर्छ, त्यही भएर हामीले उहाँहरूलाई चाहिँ त्यस अनुसारको गाइडलाइन्सहरूलाई फलो गर्न भनेका छौँ, सार्वजनिक रूपले पनि हामीले अपिल गरेका छौँ। ओके, र यो जस्तो अब टेकुमा एउटा किसिमको ट्राफिक जाम जस्तै देखिएको छ, हामीले 7 प्रदेशमा टेस्ट कोरोना भाइरस टेस्ट किट्सहरू विस्तार गर्न सकिँदैन, त्यहाँ चाहिँ ल्याबहरू राख्न सकिँदैन सर। अहिले हामीले हिजो मात्रै निर्णय गरेका छौँ, धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखराको गण्डकी उपक्षेत्रीय प्रादेशिक अस्पताल र नेपालगञ्जमा पनि हामीले त्यो ढङ्गको सुविधालाई विस्तार गर्ने कुरा गरेका छौँ। धुलिखेल अस्पताल र वीर अस्पतालमा पनि त्यो खालको सुविधाहरू विस्तार गर्नका लागि हामीले आवश्यक तयारीहरू गरिरहेका छौँ र आवश्यक पर्दा मोबाइल
ल्याबहरू पनि सञ्चालन गर्ने गरी हामीले चाहिँ तत्सम्बन्धी उपकरणहरू पनि हामीले मगाएका छौँ। त्यसले गर्दाखेरि लामो समय सबै काठमाडौँमै केन्द्रित हुनुपर्ने अवस्था नआओस् भन्ने हाम्रो कुरामा ध्यान गएको छ। ओके, र जस्तो अब हिजो गौरी फन्टामा जति अलपत्र हुनुहुन्थ्यो नि युवाहरू सबैलाई भित्र छिर्ने गरी एउटा 14 दिन क्वारेन्टाइनमा राख्ने जुन भन्नुभएको छ, यो काइन्डली फलोअप हुन्छ कि हुँदैन, उहाँहरूले मान्नुहुन्छ कि हुन्न के छ नागरिक र त्यहाँ कम्युनिकेसन कस्तो छ? उहाँहरूलाई हामीले जिल्ला जिल्ला छुट्याएर करिब 17 जिल्लाका नागरिकहरू हुनुहुँदो रहेछ। त्यसमध्ये प्रदेश नम्बर सुदूरपश्चिम प्रदेशको नागरिकहरूको जिम्मा त्यहाँको मुख्यमन्त्रीज्यूले नै लिइसक्नु भएको छ र उहाँले सुरक्षित साथ जो जुन जिल्लाको हो तत्त जिल्लामा पुर्याएर सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई जिम्मा दिने काम भएको छ भने बाँकी प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 का नागरिकहरूलाई पनि सुरक्षित साथ चाहिँ गन्तव्य पठाइएको अवस्था छ। उहाँहरू सबैले 14 दिन अनिवार्य रूपमा क्वारेन्टाइन बस्नुपर्छ र त्यो क्वारेन्टाइनमा बस्यो नबसेको निगरानी चाहिँ सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले गर्नुहुन्छ। अब हामीले सीमा नाका बन्द गरी सीमाबाट आवागमन बन्द गरिसकेपछि अब त्यो सूचना पाएर अथवा नपाएर नागरिकहरू आउनुभयो सीमामा चाहिँ ठुलो सङ्ख्या जम्मा भयो, अब आफ्नै देशका नागरिकलाई सङ्कटको बेलामा आफ्नो देशभित्र आउन आउन पाउनु मिल्दैन भन्न त भन्ने कुरा भएन, तर सँगसँगै त्यो जोखिमलाई न्यून गर्नका लागि हामीले चाहिँ स्ट्रिक्टली त्यो कुरालाई फलो गर्न भनेका छौँ र प्रदेश सरकारहरू जिल्ला प्रशासन कार्यालय र स्थानीय तहहरू चाहिँ त्यसमा लागिसक्नु भएको छ। ओके, परराष्ट्र मन्त्रीज्यू एउटा गुनासो छ होइन, मैले केही समय अगाडि मात्रै पनि लगभग म निरन्तर सम्पर्कमा पनि छु प्रादेशिक हस्पिटलका प्रमुख ज्यूहरूसँग र सेती प्रादेशिक अस्पतालका प्रमुख डाक्टर जगदीश जोशी सरले कम्प्लेन पनि राख्नु भएको छ कि जस्तो अब स्याम्पल छ त्यो स्याम्पल टेकु समक्ष पुर्याउनका लागि पनि हामीसँग कुनै त्यो माध्यम भएन, तत्काल के छ के यस्तो आइडिया दिनु भएन जस्तो लकडाउन गर्नुभन्दा अगाडि उहाँहरूका लागि त्यो स्याम्पल यसरी चाहिँ तपाईँको या हेलिकप्टर चार्टर गरेर पठाइन्छ कि या चाहिँ कुनै एम्बुलेन्सबाट हुन्छ कि के हुन्छ सर? हिजो हामीले निर्णय गरेका हौँ यस्ता खालका स्याम्पलहरू काठमाडौँ बाहिरका 3 ठाउँमा कलेक्सन हुन्छ, एउटा नेपालगञ्जमा कलेक्सन हुन्छ प्रदेश नम्बर सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश र 5 नम्बर प्रदेशका पाएक पर्ने जिल्लाहरूको चाहिँ नेपालगञ्जमा जम्मा गरिन्छ र हरेक दिन साँझ फ्लाइटबाट त्यसमा काठमाडौँ ल्याउने व्यवस्था गरिएको छ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 को चाहिँ विराटनगरमा कलेक्सन हुन्छ र त्यहाँबाट पनि हरेक दिन हामीले फ्लाइटबाट ल्याउँछौँ, बाँकी ठाउँहरूबाट हामीले चाहिँ एम्बुलेन्स मार्फत ल्याउने व्यवस्था गरेका छौँ। केही ठाउँको पोखरामा जम्मा हुन्छ तर पोखराबाट 4 घन्टामै काठमाडौँमा ल्याइ सकिने भएको कारणले सम्भवतः त्यहाँ फ्लाइट चार्टर गरिरहनु नपर्ला तर पर्यो भने हामी त्यो व्यवस्था पनि गर्छौँ। र अब हामीले अलिकति यो विदेशमा रहेका व्यक्तित्वहरूबाट पनि धेरै प्रश्नहरू आएका छन्, धेरै गुनासोहरू पनि छन् मन्त्रीज्यू। अहिले चाहिँ कस्तो छ भने दूतावासले फोन त्यति राम्रोसँग उठाएको छैन, उठाएकै छैन भन्दा पनि हुन्छ, यहाँ धेरै ठाउँमा चाहिँ फोनै उठाउँदैनन्, 24 आवर सर्भिस भनिरहेका छन्, तर हामीलाई खान बस्न पनि अप्ठ्यारो भइरहेको छ, कम्पनीले लापरवाही गरिदिएको छ, धेरै ठाउँमा त यस्तो पनि भइरहेका छन् कि त्यहाँ मास्क लगाउनु पर्ने हो खासमा होइन, र त्यो भिडभाडमा काम गर्नुपर्ने बाध्यात्मक अवस्था हाम्रा युवाहरूको छ, धेरै युवाहरू विदेशमा छन्, तपाईँ आफै विदेश पनि भ्रमण गरेर त्यो उहाँहरूको कन्डिसन अब्जर्भेसन गरिसक्नु भएको व्यक्तित्व पनि हो सर, यसलाई अलिकति कडाइका साथ अलि लान सकिँदैन, तत्काल निर्देशन दिन सकिँदैन प्रत्येक? अस्ति मात्रै खाडी क्षेत्र र अफ्रिकाका एम्बेसडर साहबहरूसँग त्यहाँका नियोग प्रमुखहरूसँग चाहिँ भिडियो कन्फरेन्स गरेर त्यहाँको समग्र परिस्थितिको चाहिँ रिपोर्ट लिने कामहरू मैले गरेको छु। आज हामीले चाहिँ मलेसिया, दक्षिण कोरिया, जापान र अरू केही छुटेका नियोग प्रमुखहरूसँग आज हामी दिउँसो भिडियो कन्फरेन्सिङ गर्दैछौँ, त्यहाँको समग्र स्थितिको चाहिँ हामीले आकलन पनि गरिरहेका छौँ। 2 कुरा यहाँले सन्देश पठाइदिनु होला। पहिलो कुरा, यो विश्वव्यापी महामारीको बेलामा कुनै पनि सरकारले आफ्ना नागरिकहरू र विदेशी नागरिकहरूको बिचमा भेदभाव गर्न मिल्दैन, नेपालीले पनि गर्दैन, नेपालभित्र रहेका सबै नेपाली नागरिकहरू र आजका मितिसम्म नेपालमा रहनुभएका विदेशी नागरिकहरूलाई हामीले समान व्यवहार गर्छौँ, यही खालको व्यवहार सबै देशहरूबाट अपेक्षित हुन्छ र मूलत त्यो व्यवहार सबै ठाउँबाट पालना पनि भइरहेको छ। अब कतिपय ठाउँमा चाहिँ कस्तो देखियो भनेदेखि
सायद सूचनाको अभाव होला, त्यहाँको लोकल भाषा नबुझेर पनि त्यस्तो खालको स्थिति बनेको होला। केही केही ठाउँमा अज्ञानताका कारणले साथीहरू चाहिँ त्यो राखिएको आइसोलेसन क्याम्पहरूबाट अथवा चाहिँ क्वारेन्टाइन क्याम्पबाट बाहिर निस्किदिने, अझै एक आठ ठाउँमा त जे गर्न नहुने कामहरू थियो त्यस्ता कामहरूमा पनि संलग्न हुँदा केही नेपालीहरूलाई चाहिँ डिपोर्ट गरेर पठाएको अवस्था पनि छ। अन्यथा चाहिँ उहाँहरूले स्ट्रिक्टली नै त्यो कुरालाई फलो गर्नुभएको छ, त्यसो नगरेको भए उदाहरणको निम्ति युएईमा हाम्रो दुईजना नेपालीहरू संक्रमित हुनुहुन्थ्यो, तर खुसीको कुरा हिजो उहाँहरूलाई निको भएको र डिस्चार्ज गर्ने प्रक्रियामा रहेको कुरा त्यहाँको स्वास्थ्य मन्त्रीले बताउनु भएको छ। बहराइनमा 3 संक्रमित हुनुहुन्छ, उहाँहरूलाई पनि त्यहाँको सरकारले उपचार गरिरहेको छ, र जसको भिसाको म्याद सकिएको छ या जसलाई कम्पनीहरूले चाहिँ ले अफमा राखेका छन् या चाहिँ कसैको चाहिँ रोजगारी गुमेको छ भनेदेखि पनि दूतावासले चाहिँ त्यसको रेखदेख गरिरहेको छ, र हामीले त्यो देशका सरकारहरूसँग समन्वय गरेर यो सङ्कटको बेलामा कसैलाई पनि जागिरबाट जबरजस्त निकाल्ने, अप्ठ्यारोमा पार्ने अथवा भिसा सकिएकै कारणले चाहिँ भोलि अप्ठ्यारो पर्न नहुने गरिकन त्यसको प्रबन्ध गरेका छौँ। दूतावासहरू त्यस काममा सक्रिय भएर लाग्नु भएको छ। ओके, र अहिले अब हामीसँग अलिकति अभावहरू पनि छ, मास्कको अभाव छ, सेनिटाइजरको अभाव छ, होइन, र चिनबाट आउने जो सामान छ यो चाहिँ कहाँ पुगेछ र कहिले पुग्दैछ नेपाल? हामीले दुवै हिसाबले त्यसको प्रबन्धहरू गरिरहेका छौँ। एउटा अब नेपाली बजारभित्र बजारमा पनि रहेका सबै चिजहरूलाई अब एउटै विन्डोबाट सरकारकै माध्यमबाट सञ्चालन गर्ने गरिकन चाहिँ ज जससँग केही सानो सङ्ख्यामा चाहिँ स्टकमा थियो उहाँहरूले हामीले यहाँका व्यवसायीहरूसँग बाट पनि सङ्कलन गरिरहेका छौँ। दोस्रो, मित्र राष्ट्र चिन र मित्र राष्ट्र भारतले केही उपकरणहरू उपलब्ध गराउने विश्वास दिनुभएको छ, त्यसको तयारी उहाँहरूले गरिरहनु भएको हामीले जानकारी पाएका छौँ। त्यसबाहेक हामीले चाहिँ खुला बजारबाट पनि लिने गरिकन चाहिँ हामीले उपलब्ध हुने बजारहरू, चिनिया बजारहरू, ब्याङ्कक, सियोल लगायतका जहाँ जहाँ यस्ता खालका उपकरणहरू अलिक ठुलो सङ्ख्यामा बन्छ र जहाँ अलिकति उपलब्ध हुन्छ ती ठाउँहरूबाट खुला प्रतिस्पर्धाबाट पनि मगाउने प्रक्रिया सुरु भइसकेको छ। त्यसले गर्दाखेरि अहिले नै अब हामीलाई उपकरणहरूको अभाव भइसकेको होइन, तर कथम कता चाहिँ ठुलो सङ्ख्यामा आउटब्रेक भयो भने हामीलाई चाहिँ त्यति बेला ठुलो सङ्ख्यामा चाहिने भएको हुनाले त्यसको जोहो गर्न चाहिँ सरकार लागिरहेको छ। हामी दुईटै विधिबाट, म फेरि दोहोऱ्याएर भन्छु, एउटा सरकारहरूबाट प्राप्त हुने, मित्र राष्ट्रहरूबाट प्राप्त हुने चाहिँ सहयोग, त्यसलाई पनि हामीले सङ्कलन गरिरहेका छौँ, र आवश्यक पर्ने उपकरणहरूलाई चाहिँ बोलकबलको माध्यमबाट प्रतिस्पर्धाबाट किन्ने प्रक्रिया पनि सुरु भइसकेको छ। तर अहिले अब धेरै जस्तो देशहरूले चाहिँ यो औषधि र उपकरणहरूको निर्यातमा बन्देज लगाएको अवस्था पनि छ, फेरि निकै सरको सङ्क्रमणमा परेका निकै प्रभावित देशहरूले मा त्यसको बढी खाँचो पनि छ, त्यसो भएको हुनाले सहजै उपलब्ध त हुँदैन, तर हामीले चाहिँ उपकरणको अभाव हुन दिने छैनौँ, हामी तदनुरूप नै लागिरहेका छौँ। ओके, र जस्तो अब हिजो मात्र एकजनाको चाहिँ मृत्यु भएको खबर छ अमेरिकाको, यो कतिको जानकारीमा राख्नुभएको छ मन्त्रालयले, यी बाहिरका घटनाहरूलाई कसरी चाहिँ समेटेको? होइन, हामीले फलो गरिरहेका छौँ। न्युयोर्कमा एकजना नेपाली 15 वर्षदेखि चाहिँ अब हामी सामान्य नाम लिँदैनौँ, केही स्ट्रिक्ट प्रोटोकलहरू पनि हुन्छन्, मिडियाले पनि त्यस्तो ब्रेक नगरिदिए हुन्थ्यो भन्ने लाग्छ। उहाँको न्युयोर्कमा र केही दिन अगाडि चाहिँ एकजना भूपु गोर्खा सैनिकको चाहिँ लन्डनमा देहावसान भएको छ, हामीलाई जानकारी छ। केही बिरामी हुनुभएको छ, उहाँहरूको पनि हामीले अपडेट लिइरहेका छौँ, र सम्बन्धित देशका सरकारहरूले चाहिँ एकदम प्रभावकारी ढङ्गले नै उपचारहरू गरिरहनु भएको अवस्था छ। ओके, र जस्तो अब जस्तो उहाँहरूको परिवारलाई चाहिँ असहज वातावरण, यो जो डेड बडी छ, बडीलाई चाहिँ के छ सर, हस्तान्तरण त नगर्ने जस्तो सिस्टम देखिन्छ? अब त्यहाँको रुलहरू, रेगुलेसन्सहरू हामी सबैले फलो गर्नुपर्ने हुन्छ। अब यो सङ्क्रमणको उच्च जोखिम भएको कारणले चाहिँ अरू नर्मल अवस्थामा जस्तो दाह संस्कार गर्न सम्भवतः सजिलो हुँदैन, किनभने मृत शरीरमा पनि केही समयसम्म भाइरसहरू रहिरहन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ सम्बन्धित सरकारहरूले जुन ढङ्गको चाहिँ नियमहरू बनाएका छन् त्यसलाई चाहिँ पालना गर्नु नै पर्ने हुन्छ। यो असामान्य अवस्था हो, असामान्य अवस्थामा हामीले सामान्य अवस्थाको जस्तो माग गर्नु पनि हुँदैन, र त्यो जस्तो खालको प्रबन्ध छ त्योसँग चाहिँ आफूलाई एडजस्ट गर्नुपर्छ। कसैको पनि
ज्यान जानु निकै दुःखद कुरा हो सम्बन्धित परिवारहरूमा हाम्रो गहिरो समवेदना पनि छ तर यो सङ्कटको बेलामा चाहिँ थप जोखिम परिवारका बाँकी सदस्यहरू आफन्तजनहरू साथीभाइहरू इष्टमित्रहरूमा नपरोस् भन्ने कुरालाई पनि हामीले त्यतिकै ध्यान दिनुपर्ने हुन्छ। ओके र हामीले परराष्ट्र मन्त्रीजी आउँदै हुनुहुन्छ भनिसकेपछि धेरै विषयहरूबाट प्रश्नहरू पनि आएका छन्। चीन नेपाल एक्सपर्ट दिनेश खनालजीले एउटा प्रश्न गर्नुभएको छ र चाइनालाई ग्रिन सिग्नल दिएमा 14 घन्टामा सामान आइपुग्छ मन्त्रीज्यू भन्नुहोस्। उहाँले कसरी त्यो थाहा पाउनुभयो मलाई जानकारी छैन। हामी निरन्तर चिनिया सरकारसँग सम्पर्कमा छौँ र उहाँहरूले उपयुक्त समयमा सामग्रीहरू उपलब्ध गराउनुहुन्छ। चिनको सद्भावप्रति हामी आभारी छौँ। ओके र अहिले कालो बजारी अत्यधिक मौलाएको छ जस्तो अब नुनको अभाव मैले धेरै ठाउँबाट मलाई प्रश्नहरू पनि आए धरानमा नुनको अभाव देखिन्छ सर्लाईमा ओभरअल धेरै ठाउँहरूमा प्रदेशहरूमा नुनको अभाव देखियो कहाँनिर चाहिँ यो कस्तो भन्नुहुन्छ भने म यहाँलाई बताउँछु। यो अलिकति मनोवैज्ञानिक कारण हो यसका पछाडि वस्तुको अभाव बिल्कुलै छैन। बिहान मात्रै पनि मैले आपूर्ति मन्त्रालयका सहप्रवक्ताको कुरा सुन्दै थिएँ उहाँले चाहिँ नुनको स्टक चाहिँ 9 महिनालाई पुग्ने छ भन्नुभएको छ तर अब यतिकै हल्लाको कारणले उपभोक्ताहरूमा पनि अलिकति बढी यो सन्तास फैलिएको चाहिँ हामीले देखेका छौँ। हामीले सबैलाई भनेका छौँ निर्धक्क रहनुहोस् खाद्यान्न र अन्य खाद्य वस्तुहरू इन्धन चिनी लगायतका वस्तुहरू नुन लगायतका वस्तुहरू अर्थात् दैनिक उपयोग्य वस्तुहरूको मौजदात हामीसँग पर्याप्त मात्रामा छ। छिटै सरकारले यो सुलभ मूल्यका सुपथ मूल्यका पसलहरू पनि खोल्दैछ त्यस कारणले गर्दाखेरि यसमा चाहिँ त्रसित हुनुपर्ने कुनै कारण छैन र त्यो लेभलमा चाहिँ कालोबजारी भएको पनि छैन। जो भएका छन् जसले गर्न खोजेका छन् तिनीहरू भट्टाभट कारवाहीमा परेका छन्। मास्क लुकाउनेहरू कारवाहीमा परेको तपाईँले देख्नु भएको छ। औषधि लुकाउनेहरूलाई पनि हामीले त्यसै ढङ्गले कारवाही गरिरहेका छौँ। सरकारले यो असामान्य सङ्कटको अवस्थाको चाहिँ लाभ उठाउने कसैलाई पनि चाहिँ त्यसरी छुट दिने काम गर्दैन। ओके र एकजना विशाल घोलेजीले चाहिँ प्रश्न सोध्नु भएको छ मन्त्रीज्यू विदेशमा हुने नेपालीहरू पनि असुरक्षित नेपाल आउन चाहन्छन् यसमा केही छ जस्तो अब के हामीले ट्राभलको सम्भावना छैन। म विनम्रतापूर्वक सबै नेपालीहरूलाई आग्रह गर्न चाहन्छु किनभने आखिर यात्रामा पनि सुरक्षित हुँदो रहेनछ। अहिले जो नेपाली दोस्रो सङ्क्रमणमा पर्नु भएको छ उहाँ चाहिँ आफै सङ्क्रमित भन्दा पनि उहाँको भियतनामी साथीको कारणले गर्दा साथीसँग सिट सेयर नजिक भएको कारणले गर्दाखेरि उहाँमा सङ्क्रमण फैलियो। त्यसो भएर अहिले स्वदेश फर्किने खालको सोच राख्ने कुराभन्दा पनि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित रहनुहोस्। अहिले त्यहाँ पनि धेरै हिँडुलहरू नगर्नुहोस्। सम्बन्धित देशको सरकारले जारी गरेका निर्देशनहरूलाई कडाइका साथ पालना गर्नुहोस्। दूतावासहरूमा सम्पर्क गरेर आफ्नो अवस्थाको बारेमा जानकारी गराउनुहोस्। हाम्रो गैर आवासीय नेपाली सङ्घ छ त्यसका साथीहरूसँग पनि सम्पर्कमा रहनुहोस्। अहिले चाहिँ नेपाल आएर यहाँ सुरक्षित भइन्छ भन्ने पनि होइन र त्योभन्दा पनि ठुलो कुरा चाहिँ अहिले त विश्वव्यापी रूपमै करिब करिब सबै हवाई उडानहरू बन्द भएको अवस्था छ। अधिकांश देशहरूले लकडाउन गरेको अवस्था छ। यो अवस्थामा चाहिँ आत्तिएर देश फर्किने त्यो सोच राख्नु पनि हुँदैन र त्यो सुरक्षित तरिका पनि होइन। बरु आफ्नो घर परिवारलाई पनि सुरक्षित रहन यहाँहरूले निरन्तर सुझाव दिइरहनुहोस्। घर परिवारसँग निरन्तर काउन्सिलिङ गरिरहनुहोस्। यति बेला उहाँहरूलाई तपाईँहरूको चिन्ता तपाईँलाई घर परिवारको चिन्ता होला त्यसो भएर हामी सुरक्षित छौँ तपाईँहरू पनि त्यहाँ सुरक्षित रहनुहोस् भनेर एउटा ढाडस दिने ढङ्गले हामी जानुपर्ने हुन्छ। अहिले चाहिँ नेपाल फर्किने तत्कालको लागि चाहिँ सम्भावना छैन। ओके र अधिकांश यो कतारमा चाहिँ अलिकति नोटिफिकेसन पुगेन कि अलिक जानकारी हुँदाहुँदै पनि अलिकति केयरलेस भएको हो कि त्यहाँ धेरै युवाहरू अलपत्र छ भन्ने विभिन्न अलपत्र चाहिँ कोही पनि हुनुहुन्न। मैले दैनिक दिन नै घन्टा घन्टामा उहाँहरूले रिपोर्ट गरिरहनु भएको छ। अलपत्र हुनुहुन्न केही साथीहरूको भिसा सकिएको छ यथार्थ हो केहीलाई चाहिँ बिदा दिएको छ यथार्थ हो तर उहाँहरूलाई चाहिँ कुनै पनि अप्ठ्यारो नपर्ने गरी हाम्रो दूतावासले त्यहाँको सरकारसँग समन्वय गरेको छ र सरकारले वचन दिएको छ यो बिचको अवधिमा चाहिँ भिसा सकिएकै कारणले कसैलाई चाहिँ कुनै कारवाही गर्ने अथवा कुनै अप्ठ्यारोमा पर्ने स्थिति हुँदैन र सरकारले जुन ढङ्गको चाहिँ राहत प्याकेजहरू
ठुल्ठुला कम्पनीहरू अथवा व्यवसायहरूलाई दिएको छ, त्यो राहत प्याकेज मार्फत उनीहरूले चाहिँ त्यो बिदाको अवधिको पनि तलब दिनुपर्ने हुन्छ। कसैलाई पनि के भन्दाखेरि यो अवस्थाको कुरा देखाएर चाहिँ जागिरबाट निकाल्ने काम चाहिँ गर्नु हुँदैन भनेर सम्बन्धित देशका सरकारहरूले पनि भनिरहेका छन्। ठुलो ठुलो आर्थिक प्याकेजहरू घोषणा गरिरहेका छन् ती देशका सरकारहरूले, होइन? त्यसले गर्दाखेरि यसमा धेरै चिन्तित हुनुपर्ने कुरा हुँदैन। त अब सामान्य जस्तो अवस्था त होइन, असामान्य हो। उहाँहरूलाई चाहिँ भनौँ न त्यो क्वारेन्टाइन क्याम्पहरूमा बस्नु पर्दा छटपटी भएको हुन सक्ला, भनेको बेलामा चाहिँ जान पाइँदैन, तर उहाँहरूलाई राम्रो खाना उपलब्ध गराएको छ। जहाँ जहाँ उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, सरकारले चाहिँ खाना नास्ताहरूको प्रबन्ध गरेको छ, त्यसमा त अभ्यस्त हुनु पर्यो। र अब अलिकति यो लकडाउनमा चाहिँ जुन अहिले पछिल्लो समयमा जुन एक किसिमको प्रभावकारी गाउँतिर देखिँदैन, जस्तो अब गाउँमा विभिन्न कामहरू भइरहेछन्, गाउँतिर अलिकति बढी केयरलेस भयो कि सहर मात्रै केन्द्रित भयो भन्ने गुनासो पनि छ। जस्तो हामीले ब्याङ्क क्लोज गरेका छैनौँ र वित्तीय संस्थाहरू पनि कम्प्लिटली क्लोज भएका छैनन् गाउँतिर। ब्याङ्क र वित्तीय संस्थाहरू त क्लोज नगर्ने सरकारको नीति नै छ, किनभने मान्छेलाई सङ्कटको बेलामा क्यास चाहिन्छ, सङ्कटको बेलामा चाहिँ सेयरहरू बेचेर भए पनि आफू जोगिनुपर्ने हुन्छ, त्यसो भएर वित्तीय संस्थाहरूलाई बन्द नगरेकै अवस्था हो। तर हामीले के भनेका छौँ भने आफू त्यो सम्बन्धित कार्यालय प्रमुखहरूले न्यूनतम मान्छेहरूबाट, न्यूनतम कर्मचारीबाट चल्न सक्ने जति काम चलाएर बाँकीलाई बिदा दिनुपर्छ, होइन? कार्यालयहरू खुला राख्नुपर्छ वित्तीय संस्थाहरू, किनभने सङ्कट पर्ला, मैले एटिएमबाट पैसा निकाल्नु पर्ला अथवा चेक साट्नु पर्ला, तपाईँले चाहिँ कतै भनौँ न मनी ट्रान्सफर मार्फत पैसा पठाइदिनु होला, त्यो चाहिँ आफूले विथड्र गर्नु पर्ला, अरू विभिन्न खालका चाहिँ जुन आवश्यकताहरू हुन्छन् त्यसका लागि चाहिँ वित्तीय संस्थाहरू खुला छन्, होइन? गाउँमा सहरमा भन्दा अलिकति फरक स्थिति के हो भन्दाखेरि गाउँमा घरहरू पनि टाढा टाढा हुने, बारीमा जाँदाखेरि पनि अरूसँग त्यति धेरै सम्पर्कमा बसी रहनु नपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ एक खालको त्यसै पनि आइसोलेसन जस्तै नै हुन्छ। त्यो कुरालाई उहाँले फलो गरि नै रहनु भएको होला, सूचनाहरू हामीले पठाइरहेका छौँ। तर कहीँ पनि ठुलो सङ्ख्यामा भिडभाड गर्ने गरिकन चाहिँ र अनावश्यक काममा बाहिर जाने काम त चाहे सहरमा होस् चाहे गाउँमा होस् कहीँ पनि गर्नु हुँदैन। अब चाहिँ हामीले हाम्रो कुराकानीलाई टुङ्ग्याउँ पनि होला, मैले तुरुन्तै बैठकहरूमा जानुपर्नेछ। र अलि अब यो विदेशमा जस्तो भिजा सकिए पनि उनीहरूलाई चाहिँ ओभर स्टे लगायतको अलिक समस्या नआउने र पछि त्यस्तो खाली गल्फ कन्ट्रीतिर बढी तनाव देखिन्छ युवाहरू, त्यो स्थिति नहुने गरिकन हामीले त्यहाँको सरकारहरूसँग कुरा गरिरहेका छौँ। अहिले त्यो विषयमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, त्यो विषयमा धेरै तनाव नलिनुहोला। आफ्नो अवस्थाको बारेमा एम्बेसीमा चाहिँ निरन्तर जानकारी चाहिँ गराउनुहोला, तपाईँको कहिले सकियो अथवा कहिले सकिँदैछ, तपाईँ कुन स्ट्याटसमा हुनुहुन्थ्यो। अब खाडीमा अलिकति समस्या चाहिँ दुई खालको देखिएको छ, एउटा अरू भिसाहरू अरू स्ट्याटसका भिसाहरूमा गएर भिजिट भिसा टुरिस्ट भिसाहरूमा गएर अनि त्यो भिसा बदलेर अथवा नबदलिकन चाहिँ काम गरिरहनु भएको अवस्थामा केही सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। दोस्रो चाहिँ एउटा कम्पनीमा काम गर्न जानुभयो, पछि चाहिँ बिचमै उहाँहरूले चाहिँ कम्पनी परिवर्तन गर्नुभएको अवस्था छ, त्यसले गर्दाखेरि कतिपयको भिसा एक्सटेन्ड भएको छैन। यस्ता केही समस्याहरू छन्, त्यसको बारेमा सरकारलाई जानकारी छ, दूतावासलाई जानकारी छ, त्यसको समाधान हामीले खोज्छौँ। अहिले त्यो विषयलाई लिएर धेरै तनावमा नरहन तर आफ्नो स्थितिको बारेमा चाहिँ जस्ताको तस्तै दूतावासहरूलाई जानकारी गराउनु पर्यो। ओके, जाँदा जाँदै प्याकेजमा भनिदिनुहोस् देश र प्रवासमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले के भन्न चाहनुहुन्छ यो COVID-19 विषयमा? अब विश्व नै एक किसिमले ठुलो लडाइँ लडिरहेको छ। हिजोको विश्वयुद्ध निश्चित सरकारहरू अथवा निश्चित राष्ट्रहरूको एउटा समूह एकातिर अर्को समूह अर्कोतिर भएर लडिएको अवस्था हुन्थ्यो। जस्तो दोस्रो विश्वयुद्ध भनेको चाहिँ जापान जर्मनी इटाली एकातिर, रुस तत्कालीन सोभियत सङ्घ बेलायत फ्रान्स र अमेरिका एकातिर भएर लडिएको अवस्था जस्तो थियो भने अहिले सिङ्गो विश्व मानवता एकातिर र यो रोग एकातिर भएर COVID-19 भाइरस एकातिर भएर एक किसिमले हामी विश्वयुद्ध लडिरहेका छौँ। असामान्य अवस्था हो, निकै विकसित देशहरूलाई पनि यो कुरालाई कन्ट्रोल गर्नको निम्ति कन्टेन गर्नको निम्ति चाहिँ हम्मे हम्मे परिरहेको अवस्था छ भनेदेखि नेपाल जस्तो देशका लागि चुनौती त थपिनै भयो,
तर हामीले सन्तोष गर्नुपर्छ कि आजका मितिसम्म नेपाल एकदमै सुरक्षित छ। एकजनालाई सङ्क्रमण थियो, उहाँ निको हुनुभयो, दोस्रोमा देखिएको छ, तर उहाँलाई पनि निको हुने कुरामा म पूर्ण रूपले विश्वस्त छु। अहिलेसम्म देशभित्र भित्रिन पाएको छैन, या भित्रिएको भए पनि हामी सानो सङ्ख्यामा होला, त्यसलाई हामीले कन्ट्रोल गर्छौँ। तर हामी सतर्क रहेनौँ भनेदेखि यो अलिकति बडो जोखिमपूर्ण, यस्तो कि भोलि आफ्नै आफन्त बिरामी हुँदा बिरामी भेट्न हस्पिटल जान नपाइने, होइन, मृत्यु हुँदाखेरि चाहिँ लास नजिक रहेर रुनसम्म नपाइने, जुन खालको एउटा चुनौती यसले खडा गरिरहेको छ, यसमा यसलाई अन्त्य गर्ने एकमात्र उपाय भनेको आफू चाहिँ सङ्क्रमणको जोखिम हुने गरी बाहिर ननिस्किने हो। त्यही भएर नै सरकारले आम नागरिकहरूलाई घरभित्र बस्न आग्रह गरेको हो। यो सरकारको रहरको कुरा होइन, तर नागरिकको सुरक्षाका लागि यो बाहेक अर्को कुनै विकल्प थिएन। हिजोदेखि चाहिँ आजदेखि भारतले पनि 21 दिनको लकडाउन गरेको छ, बेलायतले गरेको छ, अरू धेरै देशहरूले गरेका छन्। यो कुरालाई चाहिँ सबैले मनन गरिदिनु हुन र पालना गरिदिनु हुन। हाम्रो चैत 16 गतेसम्म छ, वर्ष कि के हुन्छ हामी अब स्थितिको समग्र आकलनहरू गरिरहेका छौँ। तर सम्भवतः मेरो विचारमा चाहिँ अब यो COVID-19 को इन्क्युबेसन पिरियड अथवा त्यो लक्षण बाहिर देखिने चाहिँ अवधि भनेको चाहिँ 2 हप्ता भएको कारणले सम्भवतः अर्को 1 हप्ता बढ्न पनि सक्छ। तर अहिले नै हामी त्यसको कुनै निष्कर्षमा पुगिरहेका छैनौँ। हामी समग्र घटनाक्रमहरूलाई निहालिरहेका छौँ, कस्ता कस्ता लक्षणहरू देखा परिरहेका छन् भन्ने बारेमा त्यसको विभिन्न ढङ्गले सूचनाहरू सङ्कलन गरिरहेका छौँ। जनतालाई अनावश्यक रूपमा मर्का नपरोस् भन्ने कुरा पनि हाम्रो ध्यान छ, तर सँगसँगै जोखिम कतैबाट पनि भित्रिनु हुन्न भन्ने कुरामा पनि सरकार तदनुरूप नै चाहिँ सतर्क छ। र वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ मार्फत मैले यहाँका श्रोताहरू, यहाँका दर्शकहरू र अरू केही साथीहरूका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्न पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम सुनिरहनु हुने सबैलाई मेरो नमस्कार, धन्यवाद। र यो COVID-19 को पेन्डामिकको विरुद्ध, ग्लोबल पेन्डामिकको विरुद्ध हामी सबै आफू पनि सचेत बनौँ, आफू सबै सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहनका निम्ति जो जो जहाँ जहाँ छौँ तत् तत् ठाउँबाट मद्दत गरौँ भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद। दर्शक महानुभावहरू, वेस्ट नेपालको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले wastenepal@gmail.com र yasmitamrakar@gmail.com पठाउन नबिर्सिनुहोला। हामीसँग आज परराष्ट्र मन्त्री प्रदीप ग्यावालीजी हुनुहुन्थ्यो र यो बहस हेरिसकेपछि पक्कै पनि तपाईँहरूको प्रतिक्रिया र ती प्रश्नहरूका जवाफ हामी आउने एपिसोडमा पनि राख्नेछौँ। र वेस्ट नेपालको केन्द्रीय कार्य क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्य रामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज भनेर हामी निरन्तर प्रस्तुत हुनेछौँ। म यस्मिता अमरकार पनि बिदा चाहन्छु। नमस्कार।